नमस्ते अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ अवसरमा स्वागत छ। आज पनि म विभिन्न नेपाली हिपहप सम्बन्धी न्युजहरू लिएर उपस्थित भएको छु। आज मेरो हातमा एउटै मात्र न्युज रहेको छ। तपाईँले बाबु बिलिभर र टुकीको बिफ गेम त सामने भएको कुरा थाहा पाइरहनु भएको छ र टुकीको तर्फबाट बाबु बिलिभरलाई केही पनि रिप्लाई आएको छैन। एउटा डिस्ट्र्याक आएपछि भने बाबु बिलिभरको तर्फबाट चारवटा डिस्ट्र्याक चाहिँ सार्वजनिक भएका थिए टुकीको लागि भने अहिले कोएनजीले चाहिँ टुकीलाई डिस गर्नुभएको छ। यो बिफ अगाडि बढिरहेको छ। कोएनजीले के कारणले डिस गर्नुभयो टुकीलाई भनेर त तपाईँहरूले थाहा पाउनु भएको छ होला। मेरो अगाडिको भिडियो हेर्नुहुन्छ भने पक्कै पनि थाहा छ। भर्खरै कोएनजीको तर्फबाट चाहिँ टुकीलाई डिस सार्वजनिक भइसकेको छ। डिस सार्वजनिक गर्नुभन्दा अगाडि कोएनजीको तर्फबाट चाहिँ एउटा ट्रोल आएको थियो टुकीको लागि। टुकीलाई चाहिँ सुर्खेतको बाघ भन्नुभएको थियो भने आफूलाई चाहिँ सुतेको बाघसँग चाहिँ तुलना गर्नुभएको थियो र अहिले सङ पनि सार्वजनिक भएको छ निन्द्रा भनेर। बेड टाइम फर टुकी भनेर सङ ड्रप भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। आजको लागि यति एउटा अपडेट लिएर उपस्थित भएको थिएँ। मैले अपडेटहरू ठिक पारिरहेको थिएँ, मेरो फोन बिग्रेको कारणले गर्दा साथीको फोन युज गरेर चाहिँ यो अपडेट चाहिँ तपाईँहरूलाई दिएको छु। भोलिदेखि कन्टिन्यू मेरो फोन बन्नेपछि चाहिँ अपडेट लिएर उपस्थित हुन्छु भन्दै आजको विषयबाट मलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, जय हिपहप। सुतेको बाघ तमुलाई सुर्खेको बाघ फेसमा चलेर फुर्केको रे अरूलाई लुटेर आगो। 100K on your name, 100K you don't get. I don't even have a team, but I make sure I get paid. Tale mic ma goes to check, hamro hatma hunch che. I got money, I get busy, I got family, I am blessed. Life is what you wanna make, kina bani rat a snake. Mero naam ma dinchu uple, put some respect on my name. Ma bhai YouTube ma music ma lit, building ma top is a Tuki ko bet. Jab tak subscribe badhaunde thies ma aafna duniya ma ghumirate. I am self made, I am different, aako hoina ma ya help le. Mero aago balne babe le, mero bad ground is separate. Tuki saathi harko favorite, ma chai rapper sabko favorite. Mero sahar gana jungle, teni Kathmandu ma ekle. Desale nuno ko sokad ma jalani career joker da isko ju madam yachi na pokara so gano thau thau ma ke banu open ma thagaru thagaru jama ba hamilai call gana number ma basidi yada stage ma the fire line bhayeru basthena honor ma.